जापानमा हुनुहुन्छ जेएलपीटी को एक्जाम त दिन मन छ तर मौसिकमी गर्ने तरिका जानिएन मौसिकमी हो जानिन भन्ने साथीहरु हुन्छ। आजसम्म त मैले मौसिकमी गर्दाखेरि सबै गाक्कोले गर्दैको थियो। अबबाट चाहिँ गाक्को पनि सोचेको हो। मैले खोजिन्थे किने व्यक्तिगत रूपमा चाहिँ मौसिकमी गरेर एक्जाम दिन खोजेको तर मलाई कसरी फर्म भर्ने फर्म फिलअप गर्न आएन भन्ने साथीहरु हुनुहुन्छ भने मैले आज जेएलपीटी को चाहिँ घरमै बसी आफ्नै मोबाइलबाट चाहिँ कसरी हामीले फर्म फिलअप गरेर एक्जाम दिन सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यो फर्म भर्ने तरिका मैले चाहिँ सुरुबाट कसरी भर्न सकिन्छ भनेर सबै 1 बाइ 1 स्टेप बाइ स्टेप बताएको छु। यो मेरो भिडियो हेरेर तपाईहरुले फर्म फिलअप गर्न सक्नुहुन्छ है त। ल आउनुस् ढिला नगरी सिधै हामी भिडियोमा छिरौं। सबभन्दा सुरुमा तपाईहरु गुगलमा जानु होला। गुगलमा गएपछि निहोङ्गो नौर्यको स्क्यान भनेर सर्च गर्ने। निहोङ्गो नौर्यको स्क्यान भनेपछि यहाँ टपमा आएको अप्सनमा थिच्ने। त्यसपछि निहोङ्गो नौर्यको स्क्यान जेएलपीटी लेखेको छ। यो साइट नै यसको आधिकारिक साइट हो। त्यही भएर यसमा क्लिक गरिसकेपछि यस्तो पेज खुल्छ। त्यसपछाडी तपाई जापानमा हुनुहुन्छ र जापानबाट चाहिँ फर्म भर्ने हो भने निहोन्दे जिउकेन सुरु। जापान भन्दा बाहिर हुनुहुन्छ अरु कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ खाइगाइदे जिउकेन सुरु भन्ने अप्सन थिच्ने। अहिले चाहिँ म जापानबाट हुनेका लागि फर्म भर्ने तरिका सिकाउँछु। त्यसका लागि निहोन्दे जिउकेन सुरु भन्ने अप्सन थिच्ने। थिचिसकेपछि यस्तो प्लेटफर्म खुल्छ है त। यस्तो खुलिसकेपछि अब यो भन्दा अगाडि नै तपाईहरुले अलरेडी जेएलपीटी को आईडी बनाउनु भएको छ भने लगइन गर्ने माई जेएलपीटी आईडी हो ओमोचिनो खाता भनेर लेखेको छ हैन। तर छैन अहिले चाहिँ बिल्कुलै नयाँ हो भनेदेखि चाहिँ माई जेएलपीटी आईडी हो ओमोची देवा नाइ खाता मा खिच्ने। त्यसपछि माई जेएलपीटी आईडी हो तौरोको सुरु अप्सनमा थिच्ने। त्यो भएपछि यस्तो फर्मेट खुल्छ। यो फर्मेटमा चाहिँ के भनेको छ भने आईडी बनाउनलाई दुई तरिकाले हामीले सकिन्छ। एउटा भनेको कोजेन्ते किदे आईडी बनाउने व्यक्तिगत रूपमा आईडी बनाउने र अर्को भनेको चाहिँ तपाई के लेख्छ भने दान्ताई दाइ होस्या भनेको चाहिँ कुनै संगठन अथवा संस्थाले फर्म भर्दिने हो भने यो चाहिँ दान्ताई दाइ होस्या को अप्सनबाट जानुपर्छ। जस्तै गाक्कोले स्टुडेन्टहरुको समग्रमा भर्दिदाखेरि चाहिँ तल्लो अप्सनमा जान्छ भने अहिले चाहिँ हामी आफ्नो व्यक्तिगत प्रयोगका लागि हामीले व्यक्तिगत खोल्दै छौं। त्यही भएर चाहिँ कोजिनमा जाने माथिको अप्सनमा। कोजिनमा गइसकेपछि सेलेक्ट द ल्याङ्ग्वेज अफ दिस साइट भन्छ। कुन भाषाबाट तपाईले फर्म भर्न चाहनुहुन्छ। अहिले चाहिँ म जापानमा भएको कारणले गर्दा मैले जापानिज छाने। अथवा जापानिज अलि पढ्न हैन रिखाइ गर्न अलि गाह्रो हुन्छ भने यही को गर्दा नि हुन्छ। अहिले चाहिँ मैले जापानिजमा गरे। जापानिज गरिसकेपछि यस्तो फर्मेट खुल्छ। त्यसपछाडी अब हामीले यहाँ सबै कोजिन जो हो तोरी आज खाइनि चुइते हैन के कुराहरु चाहिन्छ यहाँ त्यहाँ सब लेखेको छ। त्यसपछि जो दौई सुरु गर्नुभयो भने हुन्छ। दौई गरिसकेपछि यस्तो फर्मेट खुल्छ। अब यहाँ के लेख्छ भने सिमे अल्फाबेतो भनेको छ। अल्फाबेतोबाट आफ्नो नाम लेख्ने सबै क्यापिटल लेटरमा लेख्नु होला। तल रेमा पनि दिएको छ त्यसैगरी क्यापिटलमा लेख्ने। मैले लेखे सबैभन्दा सुरुमा आफ्नो कास्ट लेख्नु होला अगाडि। मैले आफ्नो नाम लेखे तपाईहरुले नि आफ्नो नाम लेख्न सक्नुहुन्छ। सबै क्यापिटल लेटरमा लेख्नु होला। त्यसपछि कोकुसेकी भनेको छ हैन कुनी कहाँ हो आफ्नो त कुनी चिकी हो सेन्ताकु भनेको छ। आफ्नो देशको नाम त्यहाँ सिलेक्ट गर्नु होला। त्यहाँ क्लिक गरेपछि एरान्दे कोकुसेकी हो एरान्दे कुदासाई भनेको छ। त्यहाँ सिलेक्ट गएर आफ्नो देश नेपाल त नेपालु भन्ने सिलेक्ट गरेपछि यतापटि क्यान्सेरु र खेत्तै भन्ने छ। क्यान्सेरुपटि नभएर चाहिँ खेत्तै गर्नु होला है त। खेत्तै गरिसकेपछि यस्तो अप्सन खुल्छ। त्यसपछि फेरि तपाईको दाइची गेङ्गो भनेको छ। तपाईहरुले आफ्नो बोल्ने बोकोकुको भनेको आफ्नो राष्ट्रिय भाषा कुन हो भनेको छ। राष्ट्रिय भाषामा त्यहाँ क्लिक गरेपछि अहिकै जस्तो अब नेपाल छान्नु होला। एन नेपाल नेपाल आइसकेपछि यसलाई पनि खेत्तै गर्ने देब्रेपट्टि थिचेर। त्यसपछि तपाईको सही बेचु के हो तपाई महिला कि पुरुष
त्यसपछि महिला पुरुष हो भने दान्से, महिला हो भने जोसे है त। त्यो गरिसकेपछि आफ्नो सेन्नेनगापी भर भन्छ। सेन्नेनगापी भरिसकेपछि अब त्यसपछि तपाईँको युबिन बाङ्गो हाल्नुपर्छ। यहाँ आफ्नो घरको युबिन एड्रेस हाल्नु होला। त्यसपछि जिउस्यो नि न्युयोर्कको थिचिसकेपछि तपाईँको यहाँ युबिन बाङ्गो हाल्दा मात्रैबाट तपाईँको खेन्साको गरिसके पछाडि एड्रेस यसले आफै देखाइदिन्छ। खेत्तै गर्नु होला। खेत्तै गरिसके पछाडि अब तपाईँको एड्रेस पुरा लेख्नु होला। जिउस्यो इची भनेको ठाउँमा निहोङको कुनाइको जिस्यो तपाईँ आफ्नो बसोबास गर्दै गरेको स्थान लेख्नु होला। त्यसपछि आफ्नो एड्रेस फिलअप गरिसके पछाडि आफ्नो पर्सनल फोन नम्बर राख्नु होला। त्यसपछि मेल एड्रेस राख्नु होला। मेल एड्रेस राखिसकेपछि अब तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्नु होला। नयाँ पासवर्ड पनि राखिसके पछाडि नाइयो खाकुनिन सुरु। त्यसपछि ओसिरासे मेरु तपाईँलाई मेल आउने बनाउने कि नआउनेमा उके तोरु गर्नु होला, किनभने मेलहरू यो जिएलपिटी सम्बन्धी मेलहरू आएको बेस्ट हो, राम्रो। त्यसपछि त्यसलाई सेभ पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि एकचोटि अब तपाईँको यहाँ केही बिचमा गडबड छन् कि छैनन् एकचोटि कन्फर्म गर्नु होला। मिस्टेक भएको छ भने अहिले नै सच्याउनु पर्छ। फेरि एकचोटि तौरको गरिसकेपछि सच्याउन एकदमै झ्याउ हुन्छ। त्यही भएर आफ्नो रुम एड्रेस, फोन नम्बर र नाम चाहिँ यो कुआतेहरू मिलेको छ कि छैन चाहिँ एकदम च्यान्तो खाकुनिन गरेर मात्रै तपाईँले चाहिँ ओके गर्नु होला। ल सब ठिक भइसकेपछि तौरको सुरु गरौँ। तौरको सुरु गरिसके पछाडि अब हाम्रो माइजिएलपिटी तौरको सौसिन खान्द्रियोसिमास भनौँ। अब हामीले यहाँबाट भर्ने आइडी हाम्रो बनिसक्यो। बनिसके पछाडि अब हामीलाई मेल तोदोको हुन्छ। ओपन गर्नु होला। ओपन गरिसकेपछि अघि राखेको पासपोर्ट हाल्नु होला। त्यसपछि तपाईँको जिएलपिटी तौरको खान्द्रियो भयो है त। फेरि एकचोटि मेल खोल्नु होला। मेल आइसकेको छ। मेलमा के भनेछ भनेदेखि नौरोक्सिकन जिएलपिटी तौरको खान्द्रियो न ओसिरासे भन्छ। त्यसपछि यो आफूले पासपोर्ट पनि हानेर पठाइसकेपछि उसले यहाँ यसरी माइजिएलपिटी आइडी पठाउँछ है त। यो माइजिएलपिटी आइडी यो पठायो उसले र पासपोर्ट चाहिँ अघि हामीले राखेकै पासवर्ड हुन्छ है त। अब त्यसपछि यो माइजिएलपिटी आइडी यसरी जिएलपिटी साइटबाट आइसकेपछि फेरि हामी गुगलमा जान्छौँ र अघि हामीले खोलेकै साइटमा अब हामी लगइन गर्छौँ। लगइन गर्दाखेरि आइडी अहिले यसले नयाँ पठाएको आइडी हामी राख्छौँ। त्यसपछि पासवर्ड अघि हामीले राखेको छ। यति गरिसकेपछि अब हाम्रो जिएलपिटीको यो साइट खुलो। जिएलपिटीको यो साइट खोलिसके पछाडि अब हाम्रो अकाउन्ट ओपन भयो। अब हामीले यो माथि मेनुमा गएर अब हामीले चाहिँ जिउकेनको मौसी कमी गर्न सकिन्छ है त। अब जिउकेन मौसी कमी गर्नका लागि होमदेखि तेस्रो स्टेपमा जिउकेन मौसी कमी लेखेको छ। यो जिउकेन मौसी कमीमा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि निसेन जिउगो नेन्नो दाइ खाइ निहोङगो नौरोग स्क्यान जिउकेन चाहिँ स्टिगाचुन मुइका भनेर लेखेको छ। त्यसपछि स्क्यान तौरको सिन्से किगेन चाहिँ भनेर हामीलाई 4 महिनाको 8 तारिकसम्म लेखेको छ है त। अब त्यसपछि अघि हामीले कोजिन्दे मौसी कमी बटनमा थिच्ने। कोजिन्दे मौसी कमीमा थिचिसकेपछि यस्तो अप्सन खुल्छ। त्यसपछि अब हामीले यसलाई सारेर दौई सुरु गर्ने। दौई सुरु गरिसकेपछि अब कुन लेभलको तपाईँले एक्जाम दिँदै हुन्छ रेबेरु भन्ने छ। अब मैले मानिलियो एनइची दिँदैछु। मैले एनइची थिचेँ।
त्यसपछि जिउकेन्चीको सेन्ताकुस्ते कुदासाई भनेको छ। अब तपाईँ कुन एरियाबाट एक्जाम दिँदै हुन्छ, कुन केनबाट दिँदै हुनुहुन्छ, आफू बसेको केन छान्नु होला कुन एरियामा हुनुहुन्छ। म अहिले सिकोकुमा छु, त्यही भएर मैले 9 नम्बरको सिकोकु छाने। यदि तपाईँहरू होक्काइडोमा हुनुहुन्छ भने 1 होइन, अब टोकियो चिबातिर हुनुहुन्छ भने 3 होइन, आओमोरीतिर इवातेतिर मियागीतिर हुनुहुन्छ भने 2, तोकुमा हुनुहुन्छ भने होइन। त्यसै गरी मैले चाहिँ सिकोकुमा भएको कारणले गर्दाखेरि मैले 9 थिचेँ 9। त्यसपछि यसलाई खेत्तै गर्ने। खेत्तै गरिसकेपछि अब खाओ स्यासिन एउटा अपलोड गर भन्छ है त। खाओ स्यासिन चाहिँ ओके भएकोबाट ओके, यहाँ कुन चाहिँ ओके हो कुन चाहिँ दामी हो भनेर लेखेको छ। स्यासिनमा भएअनुसार आफ्नो किरेइना खाओ स्यासिन चाहिँ नोसेरु गर्नुहोस् है त। टक्क अब अपलोड गरौँ है त, अपलोड गरौँ फोटो ओके छ। त्यसपछि अघि हामीले भरेको फर्महरू यहाँ छ, नाम होइन, आफ्नो एड्रेस होइन, त्यसपछि आफ्नो फोन नम्बर होइन, अनि सेन्डेनगापी होइन मिलेको छ कि छैन यही अहिले हेर्नु होला। आफ्नो नाम भयो होइन, अब आफ्नो एड्रेस होइन, आफूले बोल्ने दाइ चिनो गेङ्गो आफ्नो बोकोकु होइन, त्यसपछि आफ्नो डेट अफ बर्थ सब हेरिसके पछाडि आफ्नो रुम एड्रेस होइन, पछि तपाईँहरूको गाक्कोको नाम छ भने गाक्कोको नामहरू लेख्न सक्नुहुन्छ होइन, अथवा खाइसा अथवा केही छ भने खाइसाको दिन बाङ्गोहरू होइन, गाक्को खाइसाको लेख्न सक्नुहुन्छ। त्यसपछि न्योङ्गो तपाईँ कति घन्टा पढ्दै हुनुहुन्छ यसो मिलाएर म यति घन्टा चाहिँ पढ्छु भन्नेमा लेख्न सक्नुहुन्छ। त्यसपछि जिउकेन मुक्ते के भन्छ, तपाईँले यो सिकेन चाहिँ एक्जाम दिने तपाईँको मुक्तेकी चाहिँ के हो त, लक्ष्य के हो, उद्देश्य के हो तपाईँको भन्दैछ यसमा। तपाईँको लक्ष्य चाहिँ के हो त भन्दा अब सिउसोकु गर्नका लागि काम लाग्छ भनेर हो कि होइन, स्यौगाको किन भनेको स्कलरसिप पाउँछु भनेर हो कि, दाइगाको चाहिँ न्युगाको गर्नका लागि हो कि होइन, धेरै छन्। सेमोङ्गाको जानका लागि हो कि काम लाग्छ भनेर हो कि, सोनोहोका हो कि होइन, धेरै कुराहरू छन्। त्यही भएर अब कुनै एउटा आफूलाई मनपर्ने रिजन लेखिदिँदा हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन। त्यसपछि सोकुग्यो भन्छ, अहिले तपाईँ के गर्दै हुनुहुन्छ, स्टुडेन्ट हो कि होइन, खाजोको ताइजाइमा हो कि, स्याइन हो कि होइन, गाक्से हो कि, यसरी गिनौजी सिउसे हो कि होइन, यसरी लेख्न सक्नुहुन्छ। गाक्सेहरू हो भनेदेखि गाक्सेहरू लेख्न सक्नुहुन्छ। त्यस पछाडि अब आफूलाई तपाईँ के हो तपाईँको स्ट्याटस, अहिले तपाईँले चाहिँ त्यही स्ट्याटस लेख्न सक्नुहुन्छ है त। त्यसपछि यस्तो अप्सन थिचेपछि अब 7500 तिर्नुपर्छ तपाईँले भनेर यो चिज आयो। अब क्रेडिट कार्डबाट तिर्नुहुन्छ भने क्रेडिट कार्डबाट तिर्ने बनाउन मिल्छ होइन। अब क्रेडिट कार्ड भन्दा बाहेक अरूबाट पनि सायद मिल्नुपर्ने हो, कोन मिनिस्टरहरूबाट। यहाँ तल छ कोन मिनिस्टरबाट। अब तपाईँहरू लसन फ्यामिलीमा तिर होइन मिनिस्टरतिर काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँबाट तिर्न मिल्यो। अहिले चाहिँ म लसनबाट तिर्ने बनाउँछु। त्यसपछि सिआरआई सुरु खातानो नाम आयो भने चाहिँ अब कसले सिआरआई गर्ने हो उहाँको नाम लेख्नु होला। अब हामीले फर्म भरेको लिस्ट यसरी आयो। यसरी फर्म भरिसकेपछि 7500 लाग्ने लसनबाट तिर्ने। त्यस पछाडि हाम्रो डिटेल्स पर्सनल डिटेल्सहरू यसरी आइसकेपछि अब केही तपाईँको बिग्रेको छ भने अहिलेसम्म हेङ्को गर्न मिल्छ, सच्याउनु मिल्यो, अहिले सच्याइहाल्नु होला। तर अब ठिक छ सबै जो हो मिलेको छ भनेदेखि अब मौसीकमु गर्ने। मौसीकमु गरिसके पछाडि खान्द्र्यो भन्ने अप्सनमा आयो। स्टेप 5 मा पुग्यो हामी। अब हामीले यो जिउकेन बाङ्गो, त्यसपछि हाम्रो यो सिआरआई बाङ्गो, सिआरआई उकेचके बाङ्गो, दुनियाँ दिवाना हाम्रो आयो। अब यसलाई ट्याक्क स्क्रिनसट गर्नु होला। स्क्रिनसट गरेपछि 7500 रुपियाँ पैसा बोकेर लसनसम्म
जाने, त्यसपछि सिआरआईको तेत्सुजुकी गरेर हामीले सिआरआई गर्न मिल्छ है त। यो भिडियोमा देखाए अनुसार तपाईँहरूले फर्म फिलअप गर्नुभयो भनेदेखि तपाईँहरूको फर्म ओके भयो होइन। अब त्यसपछि बाँकी रहेको सिआरआई छ, यो पेमेन्ट गर्न लागि तपाईँहरू आफ्नो कन्भिनियन्स स्टोरमा अथवा क्रेडिट कार्डबाट गर्नुभएको छ भने त केही गर्नु परेन होइन। अघि भिडियोमा देखाए जस्तो कन्भिनियन्स स्टोरबाट चाहिँ पेमेन्ट गर्ने सिस्टम बनाउनु भएको छ भने अब कोन्बिनीमा गएर चाहिँ त्यहाँ तेत्सुजुकी गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब कोन्बिनीमा गइसकेपछि त्यहाँबाट गर्ने स्टेप चाहिँ कुन स्टेपबाट चाहिँ पेमेन्ट गर्ने भनेर आएन भने त्यहीँ काम गर्ने जिग्योइनको खातालाई सोध्नुभयो भने पनि जिग्योइनको मान्छेले पनि भनिदिन्छ होइन। तर आएन भनेदेखि पनि म फेरि अब कोन्बिनीमा गएर चाहिँ कसरी पेमेन्ट गर्ने त त्यो पनि भिडियो बनाउने छु। त्यो भिडियो चाहिँ प्रतीक्षा गर्नु होला है त। हस् त, थ्याङ्क यू।